हेलो एभ्रिवान, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। गरिमा नानुको बलात्कारपछि निर्मम हत्या गर्ने त्यो बलात्कारी एकजनालाई चाहिँ पुलिसले यसरी राखेर उसको कुराहरू राखेको छ। तपाईहरु पनि अन्तिमसम्म हेर्नुहोला र यो भिडियो अन्तिम मसँग मेरो एउटा साथी थियो हैन, प्रत्येक खण्डमा त्यसले मलाई भनेको थियो मेरो किन चाहिँ कुनै सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर एक गरेर नि मारिदिने भनेछ। अनि त्यो उता भाग्यो घर, अनि घर भागेपछि म त्यही बसेँ नि त। यो गर्ने बेलामा तिम्रो दुईजना थियो, को प्रदीप खड्का के तिमीसँग काम गर्छ कि हैन? उ पढ्छ। उ पढ्छ? कहाँ बस्ने कता हो? उ पनि सिमरामै हो। सिमरामै बस्ने हो। अनि घरबाट कति टाढा बस्छ तिम्रो? मेरो घरभन्दा 10 मिनेटको बाटो। 10 मिनेटको बाटो छ। त्यो दिनको बिहानदेखि घटना बताऊ त बाबु, साँचो साँचो के भयो? जसले हामी दुईजना त्यसलाई लिएर आयो हैन यता। तिमीले भन्यो नि त्यो दिन बिहान बिरगञ्ज जाए के भयो? पचायाबाट बिरगञ्ज गएर बिरगञ्जबाट स्टाफ पुऱ्याएर अनि घर आयो नि। अनि त्यसलाई पनि लिएर आयो, सिराबाट उठायो त्यसलाई, आफ्नो साथीलाई। अनि यहाँ ल्याएर बस्यो। अनि हामी दुईजना मन गऱ्यो सेक्स गर्न हैन। अनि के अरे हामी आयो यता, अनि त्यो बच्चाहरू खेलिरहेको रहेछ। हामी खेल्न गयो, बच्चाहरू खेलिरहेको रहेछ। अनि त्यहाँबाट चक्लेटको लालच दिएर कतिजना बच्चाहरू खेलिरहेको थियो? 3 जना थियो, 2 जना केटा छ, एउटा केटी छ। अनि केटी चाहिँ यही फेरि गाडीमा रहेछ। तिमी पहिलेबाट चिन्थ्यौ त्यो नानुलाई? चिन्दैन थियो? जबदेखि त्यो गाडी चलाउन थाल्यो नि, अनि कहिले काहीँ गाडीमा के अरे खेल्न आउँदो रहेछ। त्यो खेल्न आएको समयमा म हुँदैन थिएँ त्यहाँ। के अरे 80 चाहिँ भेटाएको थियो। तर त्यसलाई पनि गर्न मन लाग्थ्यो। घरमा कोही पनि थिएन, त्यसको पनि कोही पनि थिएन, मेरो पनि कोही थिएन। लिएर आयो, जति मन गऱ्यो। चक्लेट किन्यो अनि त्यो त्यहाँबाट भन के भयो? चक्लेट किनेपछि अनि त्यसलाई लिएर गयो। होइन, म एक्लै गएको थिएँ। अनि चक्लेट किनेर आएपछि के भयो? त्यहाँ गयो, बच्चाले खेलिरहेको थियो? बच्चाहरू खेलिरहेको थियो, त्यो प्रत्येक पनि त्यही थियो। तिनीहरूले हेरिरहेको थियो। म चक्लेट किनेर आएँ, अनि चक्लेटको लालच दिएर लिएर गयो त्यसलाई। अनि दुईटा भाइहरूले के गर्यो? त्यो भाइहरूलाई चाहिँ थर्काउनु बित्तिकै रुँदै घर पुगेछ। अनि के अरे चक्लेटको लालच दिएर गएपछि अनि हामी गयो त्यो घरमा। त्यो घर कसको घर थियो? खोइ त्यो कसको घर थाहा छैन। अनि के अरे हामी यताउता हेऱ्यो, मान्छे त भनेर होइन, मान्छे थिएन। अनि म आएँ, म पहिला सुरुमा छिरेँ होइन। अनि त्यो पछि केटी छिर्यो, बहिनी छिर्यो, अनि पछि लास्टमा प्रत्येक छिर्यो होइन। अनि म जबसम्म मन भएन नि जबसम्म गऱ्यो त्यसले गऱ्यो, म यतिकै हेरेर बसेँ। मेरो त एकचोटि उयो गर्नु उतै निक्लिहाल्यो। अनि के अरे त्यसले जति मनसम्म गऱ्यो। कति रसियल बाना थियो नि त्यो बेला? त्यतिखेर पनि यहाँ मात्रै बानेको छ, मैले पक्रेर बसिरहेको छ, त्यसले उयो गरेर बसिरहेको छ होइन। अनि के अरे जब त्यस पनि भयो नि, अनि त्यसले भने यसले त यो उठ्यो, बियोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई गएर मार्दै भनेर। अनि त्यो गयो, गाडी लिएर गयो। त्यसलाई पनि गाडी चलाउन आउँछ, स्कुल पढ्नु भयो भने गाडी लिएर गयो त्यो आफ्नो घर। म के अरे उयो सुसार गरेर नहाए धुवा गरेर खाना खाएर अनि त्यसको घर गयो, किनकि रिजर्भ थियो त्यसको घरको साइडबाट। अनि के अरे रिजर्भ लिएर गएर हेटौडा पुग्यो। हेटौडाबाट फेरि आउँदा रात पर्दाखेरि फेरि फोन आयो, फेरि भेटाएन भनेर फोन आयो होइन। फेरि त्यसको भोलिपल्ट पनि फोन आयो, त्योबाट पनि भेटाएन भनेर आज फोन आयो, भेटायो भनेर आज फोन आयो। अनि त्यो रस्सी बाँध्यो, तन्नामा राखेँ कतिखेर? जब भ्यायो नि हामी दुईजनाले, त्यो निक्ल्यो। अनि म एकैछिन बसेँ त्यहीँ। त्यसपछि आए, त्यतिकै लट्केकै अवस्थामा छोडेर ढोका चुकुर लगाइदिएँ। तिमीले रस्सी बाँधेर लट्काइदिएको? के अरे चुकुर लगाइदिएँ। त्यो रस्सी र चना कसले लिएर आयो? चना र रस्सी त्यही थियो। त्यही नै थियो? यो पनि झुटो बोल्दैछ तिमी? नढाँटिकन भनेको अहिले तिमी नढाँटिकन हो? त्यही थियो जम्मै। अनि म आएँ होइन, नआएर खानासाना खाएँ। अस्ति कुरा भएर खानासाना गएको थियो, माया गरेको थियो। त्यो दिनमा चाहिँ फर्स्ट दिन थियो, गाडी लिएर एक्लैले कुदाएको। फर्स्ट दिन थियो, अनि ल्याएर आयो।